नेकपा अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा हरेक नेपालीलाई विद्युतको शेयर धनी बनाउने लक्ष्यसहित जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्दै मेलम्ची खानेपानी आयोजनामा देखिएको अन्यलताबारे संसदीय समितिले आज खानेपानी मन्त्री सहित सरकारवालासँग छलफल गर्दै उद्योग तथा वाणिज्य समितिले नवनियुक्त राजदूतहरूसँग परामर्श गर्दै इरानको दक्षिण पूर्वी क्षेत्रमा आत्मघाती विस्फोटमा परि जनाको मृत्यु र धनगढी प्रिमियर लिग फुटबलमा रूपन्देही र अत्तरिया बीच प्रतिस्पर्धा हुँदै दोस्रो खेलमा विराटनगर र महेन्द्रनगर भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको आज एक वर्ष पुरा भएको छ गत वर्ष मङ्सिरमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएपछि फागुन तीन गते ओली नेतृत्वको सरकार गठन भएको थियो सिंहदरबारमा आज अपरान्न चार बजे एक कार्यक्रम बीच सरकारले एक वर्षमा गरेका प्रगति सार्वजनिक गर्दैछ गत वर्ष फागुन तीन गते नेतृत्व सम्हाल्दै गर्दा प्रधानमन्त्री ओलीले सरकारको ध्यान सुशासन विकास र समृद्धिमा केन्द्रित हुने बताउनु भएको थियो यद्यपि प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयनले पूर्ण सफलता हासिल गर्न नसके राजनैतिक विश्लेषकहरू बताउँछन् कानूनको संरचनागत आधार तयार गर्न भने सरकारले यो अवधिमा केही भूमिका खेलेको उनीहरूको बुझाइ छ मुलुक तीन तहको सुशासन संरचनामा गएकाले त्यसअनुसार कानुनी आधार तयार गर्दै गएको छ एक वर्षको कार्यकालमा संविधान अनुसार मौलिक का, हक कार्यान्वयनका सत्रवटा कानून बनेका छन् प्रदेशका कार्यालय स्थापनादेखि त्यसको कार्य सञ्चालन कर्मचारी व्यवस्थापन र कार्यालयको स्वामित्व ग्रहण लगायतका कानून नियम र निर्देशिका तयार भएका छन् यस्तै संविधानसँग बाजिएका एक सय टीवटा कानुन संशोधनका क्रममा रहेका छन् आम नागरिकले गरेको अपेक्षा अनुसारको काम नभए पनि यो अवधिमा सरकारले केही ठूला काममा हात हालेको छ अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुवात मजदुरका लागि सामाजिक सुरक्षा कोषको स्थापना प्रधानमन्त्री रोजगार कार्यक्रम श्रमिकको ज्याला वृद्धि साना किसानको ऋण मिनाहा काठमाडौँ तराई फास्ट ट्र्याकलाई तीव्रता बन्द भएका विमानस्थल सुचारू वैदेशिक रोजगारीमा जानेहरूको श्रम स्वीकृति प्रदेशबाटै हुने लगायत केही काम सरकारको एक वर्षको उपलब्धिभित्र पर्छन् यद्यपि सुखी नेपाली समृद्ध नेपाल नारा बोकेको सरकार आर्थिक क्षेत्र डामाडोलको अवस्था मा पुगेपछि भने आलोचित भनेको छ निर्मला पन्त र तेत्तिस किलो सुन काण्डका काण्डमा सरकारी उदासीनता तथा वाइट बडी विमान खरिदमा भएको घोटाला जस्ता विषयमा सत्य तथ्य छानबिन गरी दोषी पत्ता लगाउन नसक्नु सरकारको कमजोरीका रूपमा लिइएको छ सरकारले हरेक नागरिकलाई जलविद्युत आयोजनाको सेयरधनी बनाउने उद्देश्य सहित विशेष कार्यक्रम घोषणा गर्दैछ विशेष गरी तीन हजार चार सय मेगावाटभन्दा बढी कुल क्षमता हुने उन्नाइसवटा आयोजनामा सर्वसाधारणबाट एक अर्ब बढी लगानी सहित सात अर्ब उठाउने सरकारको तयारी छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपालको पानी जनताको लगानी हरेक नेपाली विद्युतको सेयरधनी नारा दिएको अभियान सुरु गर्न लागेको हो अभियानको प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको प्रदर्शनी मार्ग सभागृहमा बिहान साढे दस बजे उद्घाटन गर्ने कार्यक्रम छ आयोजनामा एकाउन्न लगानी सरकारको हुनेछ भने उनाचालिस प्रतिशत देशभरका नागरिक र दस प्रतिशत आयोजना प्रभावितलाई छुट्याइने ऊर्जा सचिव दिनेश घिमिरे बताउनुभयो सरकारी संस्थान र कम्पनीको लगानीमा आयोजनाको निर्माण थाल्ने ऊर्जा मन्त्रालयको योजना छ बहुप्रतीक्षित मेलम्जी खानेपानी आयोजनाको काम अघि बढाउने विषयमा अन्यल बढेपछि प्रतिनिधि सभाको अर्थ समितिले सरकारवालालाई छलफलका लागि बोलाएको छ सिंहदरबारस्थित समितिको हलमा बिहान एघार बजे बस्ने बैठकमा खानेपानी मन्त्री सचिव र आयोजनाका प्रमुखलाई बोलाएको समितिले जनाएको छ सो आयोजना निर्माणको जिम्मा लिएको इटालियन कम्पनी सिएमसीसँगको सम्झौता रद्द भएपछिको प्रगति बुझ्न सरकारवाला पक्षलाई बोलाएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो समितिको गत पुष पाँच गतेको बैठकले लागत नबढ्ने गरी तोकिएको समयमा नै आयोजनाको काम सम्पन्न गर्न सरकार र आयोजनालाई निर्देशन दिएको थियो समितिको निर्देशन व्यवस्था गर्दै आयोजनाको काम रोकिएपछि फेरि पनि सरकारवाला पक्षलाई जिम्मेवार र जवाबदेही बनाउन बैठक बोलाइएको अरियालको भनाइ छ यस्तै प्रतिनिधि सभाकै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पछिल्लो समय नियुक्त भएका विभिन्न मुलुकका राजदूतसँग उद्योग वाणिज्य र श्रमसँग सम्बन्धित विषयमा छलफल गर्दैछ बिहान साढे एघार बजे बस्ने बैठकमा छलफलका लागि भारत मलेसिया युए र इजरायलका लागि नवनियुक्त राजदूत राजदूतलाई बोलाएको सङ्घीय संसद सचिवालयका सहप्रवक्ता केश भर्याले जानकारी दिनुभयो यस्तै मलेसियामा नेपाली कामदारको रोजगारी सुचारू गर्ने तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट प्राप्त विवरणमाथि पनि छलफल हुने समिति सचिवालयले जनाएको छ प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा कर्मचारी समायोजन विधेयकमाथि आज छलफल सुरु हुने सङ्घीय संसद सचिवालयले जनाएको छ बैठक स्थित समितिको हालमा बिहान एघार बजी सुरु हुनेछ सो विधेयकमा तेत्तिसवटा संशोधन परेका छन् यसअघि प्रतिनिधि सभामा नै दफावार छलफुल गरेर पारित गर्ने संसद सचिवालयको तयारी भए पनि संशोधन धेरै भएकाले समितिमा पठाइएको हो संसदको अघिल्लो अधिवेशन अन्त्य भएपछि सरकारले अध्यादेश मार्फत कर्मचारी समायोजनको काम अघि बढाएको थियो अहिले सोही अध्यादेशको प्रतिस्थापन विधेयकमाथि राज्य व्यवस्था समितिमा दफावार छलफल हुन लागेको हो यस्तै राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा प्रदेश लोक सेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयकमाथि छलफल हुँदैछ सो विधेयकमाथि छलफल गर्न समितिको बैठक दुई बजेका लागि

प्रदेश पाँचका मुख्यमन्त्रीसँगै सैनिक र प्रहरीका उच्च अधिकारीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत प्रदेश पाँच खण्डमा सरसफाई गरेका छन् बिहान आठ बजेदेखि सेना प्रहरीसँगै प्रदेश सरकारका मन्त्रीहरू राजमार्गको सरसफाइमा जुटेका हुन् प्रदेशको पश्चिम सीमा बर्दियाको कर्णाली चिसापानीदेखि बाँके दाङ कपिलवस्तु रूपन्देही र नवलपरासी जिल्लामा पर्ने राजमार्गमा एकैसाथ सेना र प्रहरीले सफाई गरेको सैनिक अधिकारीले बताएका छन् जसअनुसार मुख्यमन्त्री शङ्कर पोखरेल बुटौलको ट्राफिक चोकमा आयोजित सरसफाइ कार्यक्रममा सहभागी हुनुभयो सो कार्यक्रममा बोल्दै उहाँले सरसफाइलाई प्रदेशले निरन्तरता दिने बताउनु भयो आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी कोहलपुर चोक बाँकेमा भौतिक विकास मन्त्री वैजनाथ चौधरी कपिलवस्तुको चन्द्रौटा चोक उद्योग पर्यटन तथा वन बन... उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीलागिरी बर्दिया भुरी गाउँमा सामाजिक विकास मन्त्री सुदर्शन बराल दाङको लमही चोकमा र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल नवलपरासीको बर्दघाट चोकमा सरसफाई अभियानमा सहभागी हुने कार्यक्रम छ राजमार्गको सरसफाइका लागि विभिन्न ठाउँमा सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट सयौँको सङ्ख्यामा टोली परिचालन गरिएको छ पश्चिमी मुलुकमा विशेष महत्त्वका साथ मनाउने गरिएको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस पछिल्लो समय नेपालमा पनि लोकप्रिय बन्दै गएको छ पश्चिमेली मुलुकमा प्रेमी प्रेमिकाले एकअर्कालाई माया साटासाट गरी मनाउने दिवसलाई नेपाली युवाले पनि उत्सवकै रूपमा मनाउने गरेका छन् सुरुवाती दिनमा सहर केन्द्रित यो दिवस आजभोलि भने ग्रामीण क्षेत्रमा समेत मलाई मनाउने गरिएको छ पछिल्लो समय पाश्चात्य संस्कृतिको अनुसरण बढेको प्रति धेरै थरीका टिका टिप्पणी हुने गरेका छन् यस्तो अभ्यासले नेपालको मौलिकतामाथि हस्तक्षेप भइरहेको भनेर चिन्ता व्यक्त भइरहेको छ भने विश्वव्यापीकरणको युगमा नयाँ संस्कृति अँगाल्नु उचित भएको तर्क गर्नेहरूको जमात पनि उत्तिकै छ यसबेसम्म दुई सय साठीतिर प्रेमको प्रचार गर्ने रोमका एक पादरी भ्यालेन्टाइनको नामबाट भ्यालेन्टाइन डे मनाउन थालिएको भनाइ छ रोमका सैनिकहरूलाई तत्कालीन समयमा विवाह तथा प्रेम गर्न बन्देज गरिएको थियो पादरी टाइनले यो बन्देज तोड्दै एक जोडी सैनिकको विवाह गराइदिएको र त्यही विवाहको कारण उनलाई तत्कालीन रोम सरकारले मृत्युदण्ड दिएको प्रसङ्ग आजको दिनसँग जोडिएको छ भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिन अर्थात् फेब्रुअरी फोर्टिनकै दिनलाई भ्यालेन्टाइन डेका रूपमा मनाउन थालिएको हो सङ्घीय सरकारले सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देही र पाल्पाको सीमा क्षेत्र सिद्ध बाबामा सुरुङ मार्ग निर्माण आयोजना अघि सारेको छ सा। त्यसका लागि बुटौल स्थित चिडिया खोलाबाट पाल्पाको दोभानसम्मको करिब चार किलोमिटर खण्डमा सम्भाव्यता अध्ययन भइरहेको छ नेपाल सरकारको अनुरोधमा स्विजरल्यान्ड सरकार का वै विज्ञले भौगर्भिक सर्वेक्षण थालेका हुन् सत्रजना प्राविधिकको टोली अहिले सर्वेक्षणमा खटिएको छ अध्ययनपछि उनीहरूले सुरुङ बनाउन उपयुक्त हुने नहुने बारे सरकारलाई प्रतिवेदन बुझाउनेछन् पाल्पा खण्डको सिद्धबाबा क्षेत्रलाई सडक यातायातका हिस्सामा जोखिमपूर्ण मानिन्छ सो खण्डमा एक सय भन्दा बढी पहिरोमा परेर दस वर्षमा सत्तरी जनाले ज्यान गुमाएका छन् हिउँमा समेत पहिरो खस्दा धेरै जनधनको क्षति हुने गरेको छ सरकारी तथ्याङ्क अनुसार पछिल्लो दस वर्षमा अठारवटा बस सातवटा ट्रक नौवटा जीप र कार तथा उवटा मोटरसाइकल पहिरोले चेपेको छ सुरक्षित यात्राको विकल्पका रूपमा सरकारले सो क्षेत्रमा सुरुङ मार्ग निर्माणको योजना अघि सारेको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानको दक्षिण पूर्वी क्षेत्रमा भएको आत्मघाती विस्फोटमा परि सत्ताइसजनाको मृत्यु भएको छ पाकिस्तानसँग सीमा जोडिएको सिस्तान बुल बुलुचस्तान क्षेत्रमा सुरक्षाकर्मी सवार बसलाई लक्षित गर्दै कार बम विस्फोट गराइएको बिबिसीले उल्लेख गरेको छ उनीहरूले पाकिस्तानसँगको सीमा क्षेत्रमा खटाइएको थियो सुन्नी मुस्लिम सशस्त्र समूह जस अल अदलले विस्फोटको जिम्मेवारी लिएको छ सन् उन्नाइस सय उनाअस्सीमा स्थापना गरिएको क्रान्तिकारी सेनाको दलमाथि आक्रमण भएको हो क्रान्तिकारी दललाई इरानको मुख्य सेना राजनीतिक र रा आर्थिक हिस्सा मानिन्छ झन्डै तिन सय बालबालिकालाई यौन दुराचारको आरोपमा कोलम्बियामा एक व्यक्तिलाई साठी वर्षको जेल सजाय सुनाइएको छ कोलम्बियाको ब्यारेक्युएला सहरको एक अदालतले सन् दुई हजार साठ सात आठमा ती बालबालिकालाई यौन दुराचार गरेको ठहर गर्दै वुवा कार्ल सन्जेज लातोरेलाई सो सजाय सुनाइएको हो अनलाइन मार्फत सम्पर्कमा बोलाएर दुई सय छत्तर बाल बालिकाको शोषण गरेको अभियन् अभियोजनकर्ताले दायर गरेको आरोपत्रमा उल्लेख छ लातोरेले आफ्नो इन्टरनेट मार्फत बालबालिकाको तस्बिर तथा भिडियो समेत सार्वजनिक गरेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो अब खेल प्रसङ्ग धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा अहिले शीर्ष शीर्षस्थानको रूपन्देही च्यालेन्जर्स र घरेलु टोली घरेलुटोली सिवाईसी बीच प्रतिस्पर्धा भइरहेको छ धनगढी स्थित प्रस्तावित फाफला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अतरियाले टस जितेर ब्याटिङ गरिरहेको छ यो खबर तयार पार्दासम्म उसले दुई ओभरमा एक विकेट गुमाएर पाँच रन बनाएको छ जयकिसन कोल्सावाला मात्र एक रनमा विक्रम सोभको बलमा क्याच आउट हुन पुगे वसन्त रेग्मी नेतृत्वको रूपन्देही यसअघिका दुवै खेलमा जित निकाल्दै चार अङ्कमा शीर्ष स्थानमा छ भने दिपेन्द्र सिंह ऐरीको अतरियाले पहिलो खेलमा धनगढी स्टार्सलाई पराजित गरेको थियो आजै दिउँसो एक बजी हुने खेलमा विराटनगर किङ्स र महेन्द्रनगर युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ यसअघिका दुई खेलमा विराटनगरले एकमा जित र एकमा हार बेहोरेको छ भने महेन्द्रनगरले दुवै खेल गुमाएको छ विराटनगर करण केसी र महेन्द्रनगर शरद भेसवाकरको कमानीमा मैदान उत्रनेछन् लिगमा काठमाडौँ गोल्ड गोल्डले दुवै खेलमा जित हात पारेको छ भने धनगढी स्टार्सले तीन खेल गुमाएको छ बुढासुबा गोल्ड कपको पहिलो सेमी फाइनलमा आज आयोजक धरान फुटबल क्लब र सिएमसी सङ्कटा बीच प्रतिस्पर्धा हुनेछ सेमिफाइनल विडन्त धरान रङ्गशालामा दिउँसो साढे दुई बजी सुरु हुनेछ भारत कोलकाताको कोलकत्ताको हाउसी एथलेटिको क्लबलाई दुई शून्यले क्वार्टर फाइनलमा पाखा लगाउँदै आयोजक धरान फुटबल क्लब सेमी फाइनल, फाइनल, फाइनल पुगेको हो काङ्कड फुटबल क्लबलाई हराउँदै सङ्कटा क्लब अन्तिम चारमा पुगेको हो यी टोली बीचको विजेतासँग भोलि हुने मेमरुनाको दफिन्स फुटबल क्लब र नेपाल पुलिस क्लब बिचको बीज़ विजेताले प्रतिस्पर्धा गर्नेछ बुढा सुब्बा वर्ल्ड कप च्याम्पियनले आठ लाख रुपियाँ हात पार्नेछ प्रसारित क्यामरो नहुनु पर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छौँ च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लिगमा गैराती रियल मड्रिड र टटेनह्याम विजयी भएका छन् रियल मड्रिडले अजाक्सलाई उसैको मैदानमा दुई एकले पराजित गर्यो तिनै खे गोल दोस्रो हाफमा सम्भव भएको थियो अवे खेलमा जित दिलाउन करिम बेन्जे पाञ्जिम माले साठी मिनटमा गोल गर्दै रियललाई अग्रता दिलाएका थिए अजाक्सका लागि हकिम जिएसले पचहत्तरौँ मिनटमा गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए सतासी मिनटमा मार्कोस असेन्सियोले गोल गरेपछि पहिलो लेगमा नै रियल जित निकाल्न सफल भयो दोस्रो लेग मार्च पाँचमा रियल ड्रेडको मैदानमा हुनेछ अर्को खेलमा टटेनह्यामले बोरुसिया डटमनलाई तिन शून्यले पराजित गर्यो पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि सडचालिसौँ मिनटमा हङ मिन सोनले गोल गर्दै टटेनह्यामलाई अग्रता दिलाएका थिए त्रियासी मिनटमा जन भेटो घेन र छयासीौँ मिनटमा फर्नान्डो लोरेन्टोले गोल गरेपछि इङ्लिस टोली सहज जित निकाल्न सफल भयो दोस्रो लेग मार्च प्रमुख प्रसङ्ग फेरि एकपटक नेकपा अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा हरेक नेपालीलाई विद्युतको शेयरधनी बनाउने लक्ष्य सहित जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्दै मेलम्ची खानेपानी आयोजनामा देखिएको अन्यलबारे संसदीय समितिले आज खानेपानी मन्त्री सहित सरकारवालासँग छलफल गर्दै उद्योग तथा वाणिज्य समितिले नवनियुक्त राजदूतहरूसँग परामर्श गर्दै इरानको दक्षिण पूर्वी क्षेत्रमा आत्मघाती विस्फोटमा परि जनाको मृत्यु र धनगढ़ी प्रिमियर लिग डिपिएल क्रिकेटमा रूपन्देही विरुद्ध अतरिया ब्याटिङ गर्दै दोस्रो खेलमा विराटनगर र महेन्द्रनगर भेट्ने हौसै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ साथी बासु र म इन्द्रलक्ष्मी विदा हुन्छौँ नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर